नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरु। धरानमा गठबन्धन दललाई स्वतन्त्र उम्मेदवारले टक्कर, स्वतन्त्रले पछ्याउँदै गठबन्धनलाई। तेह्रथुमको मेन्छाइम गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका यादव बहादुर खापुङ निर्वाचित, उपाध्यक्षमा काङ्ग्रेसकी गीता देवी तिमसिना निर्वाचित। धनकुटामा निर्वाचन मतपरिणाम आउने क्रम जारी, धनकुटामा एमालेका उम्मेदवारको अग्रता। धरानको तीनवटा वडाको मतपरिणाम सार्वजनिक, धरान एक र तीनमा गठबन्धनको प्यानलले विजय, दुईमा मिश्रित परिणाम। त्रिभुवन विश्वविद्यालयले आइतबार विदा नदिने निर्णय, पाठ्यक्रम पूरा नहुने भन्दै विदा दिन अस्वीकार। र लिम्बू संस्कृतिमा आधारित नेपाली फिल्म हाङ नान्दा निर्माण गरिने। अब खबर विस्तारमा। धरानमा गठबन्धन दललाई स्वतन्त्र उम्मेदवारले टक्कर दिइरहेका छन्। यता कम्युनिस्टको किल्ला मानिएको धरानमा एमाले भने हालसम्मको मतपरिणाम अनुसार तेस्रोमा सीमित छ। त्यसो त हाल गणना भइरहेका वडाहरू काङ्ग्रेसको पकड क्षेत्र मानिन्थ्यो। अहिले एमालेको पकड वडाहरूमा गणना सुरु भएको छ। उक्त क्षेत्रहरूमा पनि स्वतन्त्र उम्मेद्वार हर्कराज साम्पाङले मत तानेको अवस्था छ। निर्वाचन अधिकृतको कार्यालय धरानका अनुसार हालसम्मको मतपरिणाम अनुसार गठबन्धनका उम्मेद्वार किशोर राईले अग्रता लिएका छन्। त्यस्तै स्वतन्त्र पदका उम्मेद्वार साम्पाङ दोस्रो र तेस्रोमा एमालेका उम्मेद्वार मन्जु भण्डारी छन्। 6206 मत गणना गर्दा गठबन्धनका राईले 2244 मत प्राप्त गरेका छन्। स्वतन्त्र उम्मेद्वार साम्पाङको 1542 र एमालेकी भण्डारीको 1297 मत प्राप्त गरेकी छन्। उपप्रमुखमा गठबन्धनका आइन्द्र विक्रम बेघाको 2408 मत, एमालेका पदम इस्बोको 1613 मत प्राप्त गरेका छन्। हालसम्म चौथोमा राप्रपा रहेको छ। हाल 1, 2 र 3 नम्बर वडाको मतगणना सम्पन्न भएको छ भने 4 र 5 को गणना भइरहेको छ। तेह्रथुमको मेन्छाइम गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका यादव बहादुर खापुङ निर्वाचित भएका छन्। अध्यक्षमा निर्वाचित खापुङले 2055 मत ल्याएर विजयी भएका हुन्। उनका प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका धनकुमार लिम्बूलाई 34 मतले पछि पार्दै खापुङले विजय हासिल गरेका हुन्। लिम्बूले 2021 मत प्राप्त गरे। नेपाली काङ्ग्रेसकी गीता देवी तिमसिना निर्वाचित भएकी छन्। उनले 1986 मत प्राप्त गरी एमाले उम्मेदवारी प्रेमलता घिमिरेलाई 12 मतले पराजित गरिन्। घिमिरेको मत 1974 रहेको छ। अध्यक्ष र उपाध्यक्षमा निर्वाचित भएका दुवैजना यसअघि पनि अध्यक्ष र उपाध्यक्ष थिए। दुवैले दोस्रो पटक फरक दलबाट चुनाव जितेका हुन्। मेन्छाएममा 1, 4, 5 र 6 नम्बर वडा एमाले जितेको छ भने 2 र 3 नम्बर वडामा नेपाली काङ्ग्रेसका उम्मेदवार विजयी भएका छन्। धनकुटामा निर्वाचन मतपरिणाम आउने क्रम जारी रहेको छ। धनकुटाको पछिल्लो अपडेट अनुसार प्रमुख पदमा नेकपा एमालेका चिन्तन तामाङले 1218 मतका साथ अग्रता कायम गरेका छन्। गठबन्धनबाट काङ्ग्रेसका दिनेश राईले 808 मत प्राप्त गरेका छन्। उपप्रमुख पदमा एमालेका भीमादेवी खनाल शान्ताले 932 मत प्राप्त गरेकी छन् भने गठबन्धनबाट नेकपा माओवादीका गणेश बहादुर विष्टले 879 मत ल्याएका छन्। 24 गाउँपालिकामा अध्यक्ष र उपाध्यक्षमा एमाले अग्रता कायम गरेका छन्। सागुडीगढी गाउँपालिकामा पनि एमाले नै अग्रता कायम गरेको छ। गाउँपालिका अध्यक्षमा एमालेका कुमारजङ याखाले 785 मत प्राप्त गर्दा गठबन्धनका उम्मेदवार नेपाली काङ्ग्रेसका जितेन्द्र राईले 576 मत प्राप्त गरेका छन्। सागुडीगढी गाउँपालिका 1 र 10 को अध्यक्षमा एमाले उम्मेदवार विजयी बनेका छन्। 1 नम्बर वडामा गोविन्द लिम्बूसहित प्यानल विजयी भन्दा 10 नम्बरमा एक बहादुर राईको प्यानल विजयी बनेको छ। पाक्रीवास 1 मा गठबन्धनका उम्मेद्वार भोगेन्द्र पाण्डेको प्यानल नै विजयी बनेको हो। छतर जरपाटी गाउँपालिका 6 मा गठबन्धनका उम्मेद्वार दीपक गुरुङले 857 मत ल्याउँदै विजयी बनेका छन्। महालक्ष्मी नगरपालिकामा गठबन्धनले अग्रता लिइरहेको छ।
धरानको तीनवटा वडाको मतपरिणाम सार्वजनिक भएको छ। पब्लिक हाई स्कुल स्थित निर्वाचन अधिकृतको कार्यालय धरानका अनुसार धरान एक र धरान तीनमा गठबन्धन प्यानल नै विजयी बनेको छ भने दुई नम्बर वडामा मिश्रित परिणाम आएको छ। धरान एकमा झिनो मतान्तरले गठबन्धनका नेपाली काङ्ग्रेसका अध्यक्ष यज्ञमणि आचार्यको प्यानल नै विजयी बनेको हो। उहाँले 757 मत प्राप्त गर्दा उनका प्रत्याशी राप्रपाका रोशन अधिकारीले 703 मत प्राप्त गरेका थिए। त्यस्तै एमालेका सुमन श्रेष्ठले 177 मत मात्रै प्राप्त गरे। महिला सदस्यमा रईसा कसजू श्रेष्ठले 899 मत, दलित महिला सदस्यमा रिता सुन्दासले 860 मत, एकल चुनाव चिन्हमा उज्जवल बास्तोलाले 781 मत र दोहोरो चुनाव चिन्हका विनोद मानन्दरले 696 मत प्राप्त गर्दै विजयी बने। एक नम्बर वडामा कुल मत 3149 मत मध्ये 1932 मत खसेको थियो। त्यस्तै तीन नम्बर वडामा गठबन्धन प्यानलका पिता सुन्दर साक्यले 1080 मत प्राप्त गर्दै विजयी बनेका छन्। उनका प्रत्याशी नेकपा एमालेका सुयोग पाखरिनले 625 मत मात्रै प्राप्त गरेका थिए। महिला सदस्यमा उषा सुब्बाले 1042, दलित महिला सदस्यमा शोभा विकले 1083, खुला सदस्य एकल चिन्हमा मनिष खड्गीले 1106 र दोहोरो चिन्हमा मिङमा भोटेले 999 मत प्राप्त गर्दै विजयी बनेका हुन्। तीन नम्बर वडामा कुल मत 3121 मत मध्ये 1987 मत खसेको थियो। यस्तै दुई नम्बर वडामा एमालेका रमेश राईले 748 मत प्राप्त गर्दै विजय बनेका छन्। एमालेबाट एकल चिन्हमा समीर राईले 660 मत प्राप्त गरेका हुन्। त्यस्तै महिला सदस्यमा काङ्ग्रेसकी सन्ध्या श्रेष्ठले 648, दलित महिला सदस्यमा काङ्ग्रेसकै पिनु शङ्करले 680 र दोहोरो चुनाव चिन्हमा काङ्ग्रेसका दिनेश कुमार अग्रवाल निर्वाचित बनेका छन्। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। त्रिभुवन विश्वविद्यालयले आइतबार बिदा नदिने निर्णय गरेको छ। सरकारले जेठ 1 गतेदेखि लागू हुने गरी शनिबार र आइतबार सार्वजनिक बिदा दिने गरेको निर्णयलाई विश्वविद्यालयले पाठ्यक्रम पुरा नहुने भन्दै अस्वीकार गरेको हो। पहिले नै निर्धारण भइसकेका कार्यक्रमहरू अब घटाउन नसक्ने भन्दै आइतबार एक सूचना जारी गर्दै बिदा नदिएको जनाइएको हो। विश्वविद्यालयको सूचना तथा जनसम्पर्क महाशाखाले आज सूचना जारी गर्दै कोभिडको असरका कारणले शैक्षिक पात्रो ढिला भएको, पठन पाठन र तालिकाहरू पहिले नै निर्धारण भइसकेको तथा विश्वविद्यालयको पाठ्यक्रमको संरचनालाई ध्यानमा राखेर बिदा नदिने निर्णय गरिएको जनाइएको छ। खास गरी शैक्षिक संस्थाहरूले बिदा दिन नहुने भन्दै आएका छन्। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सनले विद्यालयमा आइतबार बिदा नहुने व्यवस्था गर्न आग्रह गरिसकेको छ। खोटाङको जन्ते ढुङ्गा गाउँपालिका अध्यक्षमा नेकपा माओवादी केन्द्रकी अरुणा देवी राई विजयी भएकी छन्। एमालेका शङ्कर बहादुर राईलाई 306 मतले पराजित गरेकी हुन्। अरुणा देवीले 2881 मत ल्याउँदा एमालेका राईले 2575 मत प्राप्त गरे। हालसम्म निर्वाचित जनप्रतिनिधिमा अरुणा देवी गाउँपालिका प्रमुख जित्ने पहिलो महिला रहेकी छन्। उपाध्यक्षमा गठबन्धनबाट नेपाली काङ्ग्रेसका खेमबहादुर खड्का 2805 मत ल्याएर निर्वाचित भएका छन्। प्रत्याशी एमालेकी विमला राई 2495 मत प्राप्त गरेकी छन्। 2074 स्थानीय तह निर्वाचनमा गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष दुवै एमाले जितेको थियो। त्यस्तै उदयपुरको लिम्चुङबुङ गाउँपालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका नेता मेजर कुमार राई निर्वाचित भएका छन्। राईले 2051 मत ल्याउँदा उनका प्रतिद्वन्दी नेकपा एमालेका राजकुमार राईले 1589 मत पाएका छन्। धरान 14 स्थित बुढासुबा मन्दिर परिसरको बाँस काटिएको छ। वर्षभरि कुनै हतियार प्रयोग गर्न नपाउने परम्परा रहेको भए पनि वैशाखी पूर्णिमाको अघिल्लो दिन काट्ने गरिएको छ। झ्याङमा सुकेका ढलेपलेका बाँस काटिने प्रचलन रहेको स्थानीयवासी प्रेम पराजुलीले बताउनुभयो। काटिएको बाँस मन्दिरमा नै प्रयोग गरिन्छ। पुजारी उत्तम आलेले उभौलीका दिन 70 पुस्ता अघि बुढासुब्बा मन्दिरमा पूजाआजा गर्न तत्कालीन राजाले प्रदान गरेको ताम्रपत्रको निशान, चाँदीको मुकुटसहित ढोल झ्याम्टासहितको लावा लस्कर पुजारीको घरबाट मन्दिर पुग्ने बताउनुभयो। घरको थानमा राखिएको निशान छापाको पूजाआजा गरी बुढा सुब्बाको समाधिका डिस्कोमा चाँदीको मुकुट पहिर्याई विशेष पूजा सम्पन्न गरिन्छ।
धरान 12 स्थित स्वयंभू चैत्य महाविहार को आयोजना में 2566 बुद्ध पूर्णिमा सप्ताहव्यापी कार्यक्रम आयोजना गरिएको छ। शनिवार रक्तदान कार्यक्रम गर्दै 71 यूनिट रगत संकलन भएको कार्यक्रम संयोजक संस्था संयोग शिक्षा समूह की पूर्व अध्यक्ष विद्या साक्यले बताउनु भयो। रक्त अभावलाई मध्यनजर गर्दै रक्तदान कार्यक्रम गरिएको कार्यक्रम संयोजक पुष्पा प्रधानले बताउनु भयो। नेपाल रेडक्रस सोसाइटी सुनसरीको प्राविधिक सहयोगमा कार्यक्रम भएको हो। महाविहारले सरसफाई, बुद्ध पूजा, धर्मदेशना, कल्पवृक्षदान लगायतका कार्यक्रम गर्दै आएको छ। भोलि बुद्ध पूर्णिमाको अवसरमा सबैलाई सहभागी हुन महाविहारका कार्यवाहक अध्यक्ष पूर्ण काजीले हार्दिक निमन्त्रणा गर्नुभएको छ। अब कला र मनोरञ्जन। लिम्बू संस्कृतिमा आधारित नेपाली फिल्म हाङ नान्दा निर्माण गरिने भएको छ। जेठ 4 गते छायाङ्कन सुरु गरिने निर्देशक विजय संयोग सुब्बाले बताउनु भयो। आज धरानमा पत्रकार सम्मेलन गर्दै फिल्मलाई मौलिक तथा कथानक अनुसारको निर्माण गर्न अधिकांश कलाकार पनि लिम्बू समुदायबाटै रहेका छन्। कलाकार एवं लेखक हेमन्त कृष्ण पन्धाकले लिम्बू संस्कृति र मन्दमलाई लिम्बू कलाकारहरूले नै बुझ्न सक्ने भएकाले कलाकार लिम्बूहरू नै राखिएको बताउनुभयो। करिब 20 दिनमा फिल्मको छायाङ्कन पुरा गर्ने तयारी गरिएको छ। फिल्मको ताप्लेजुङको फक्तालुङ क्षेत्रमा अधिकांश फिल्म छायाङ्कन गरिने तयारी गरिएको छ। त्यस्तै सुनसरीको धरान काठमाडौँमा अन्तिम छायाङ्कन गरिने भएको उहाँले बताउनुभयो। फिल्ममा मुख्य भूमिकामा हेमन्त कृष्ण पन्धाक, सीतातुम्बा हाम्फी, चन्द्रध्वज लिम्बू, युमा रानी लिम्बू, विनोद पोमो, नवीन मेन्याङ्बो, उदय कुरुङबाङ, हिमाल दाहाल र सङ्गीता लावती लगायतको अभिनय रहने जनाइएको छ। करिब 65 लाख रुपियाँको लगानीमा निर्माण गरिन लागिएको फिल्मलाई धनकुमारी लिम्बूले गर्न लागेकी हुन्। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। धरानमा गठबन्धन दललाई स्वतन्त्र उम्मेद्वारले टक्कर, स्वतन्त्रले पछ्याउँदै गठबन्धनलाई। तेह्रथुमको मेन्छायम गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका यादव बहादुर खापुङ निर्वाचित, उपाध्यक्षमा काङ्ग्रेसकी गीता देवी तिमसिना निर्वाचित। धनकुटामा निर्वाचन मतपरिणाम आउने क्रम जारी, धनकुटामा एमालेका उम्मेद्वारको अग्रता। धरानको 3 वडाको मतपरिणाम सार्वजनिक, धरान 1 र 3 गठबन्धनको प्यानलले विजय, 2 मिश्रित परिणाम। त्रिभुवन विश्वविद्यालयले आइतबार विदा नदिने निर्णय, पाठ्यक्रम पुरा नहुने भन्दै विदा दिन अस्वीकार। र लिम्बू संस्कृतिमा आधारित नेपाली फिल्म हाङ नान्दा निर्माण गरिने। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।